हाम्रो बजारलाई कस्तो देख्नुहुन्छ अनि हाम्रो वेब 3 को कुरो पहिलेदेखि आइरहेको थियो, अहिले कुन वेब चलिरहेछ र यो वेबले अहिले बजारको समग्र बजारको सिनारियो कस्तो देखिया छ, प्राविधिक हिसाबमा सरले आफ्ना भनाइहरू राखिदिन मैले सरलाई अनुरोध गरेँ सर। अब इलेड वेभ पर्सपेक्टिभबाट अहिले पनि स्टिल सेकेन्ड वेभकै पार्ट चलिराखेको हो कि भन्ने चाहिँ देखाइराखेको छ। सेकेन्ड वेभ 1806मा अस्तिहरू सिद्धियो कि भन्ने एक्सपेक्टेसन थियो, त्यो अझै पनि तपाईँको सिद्धिन बाँकी छ कि भन्ने देखाइराखेको छ। अब त्यो सेकेन्ड वेभ सिद्धिसकेपछि त्यसपछि मात्रै थर्ड वेभको स्टार्ट हुने हो। द मोस्ट प्रोबेबली सरस्वती टाइम फ्रेमहरू हेर्ने हो भने अघिल्लो 1 देखि 3 महिनाको पिरियडमा चाहिँ सेकेन्ड वेभ फिनिस गरेर त्यसपछि थर्ड वेभको सुरुवात होला। अब 1 महिनाभित्रमा पनि हुन सक्यो, 3 महिनाको आसपासको पिरियड पनि लिन सक्यो। यो बिट्विन दुईटा पिरियडको बिचबाट हुनसक्छ 1 महिनामा या फेरि 3 महिनापछि चाहिँ थर्ड वेभको सुरुवात हुने सम्भावना चाहिँ देखिन्छ। र त्यो थर्ड वेभको सुरुवात हुँदाखेरि ओब्भियसली इट विल बी अ एक्सप्लोसिभ वेभ। तपाईँको 15 महिनाको र्याली थियो, अरू 3 महिना लिने हो भने टोटल 15 महिनाकै बियर मार्केट चाहिँ हामीले फेस गर्छौँ। त भनेपछि इक्वल टाइम फ्रेम हुन्छ तपाईँको बुल र बियर पिरियडको। त्यसपछि चाहिँ अर्को बुल स्टेज चाहिँ लगभग समात्छ भन्ने कुरामा चाहिँ इलेड वेभ बेस्ड टेक्निकल फोरकास्टिङहरू गर्दाखेरि त्यसले चाहिँ त्यही नै सजेस्ट गरिराखेको छ। यति नै भन्न चाहे। अब हेर्नुहोस् 2000को लो लागेपछि तपाईँको रेसिस्टेन्स बारम्बार 2090तिर अनि त्यसपछि 80तिर त्यसपछि 70तिर त्यसपछि 65तिर त्यसरी चाहिँ फेस गरिराखेको छ होइन। र अल्टिमेटली आजको हामीले क्यान्डलस्टिक हेर्ने हो भने बजारले मासतिरको एटेम्प्ट गरिराखेको तर अल्टिमेटली हरेक एटेम्प्टहरू फेल गरिराखेको चाहिँ क्लियर कट हामीले देख्छौँ। 2090को स्विङ हाई लगाइसकेपछि त्यसपछि हरेक पटक बजारले मासतिर एटेम्प्ट गरेछ अनि त्यसपछि त्यो स्विङ हाईलाई चाहिँ ब्रेक गर्न सकेको छैन। यो चाहिँ रियालिटी हो। त भनेपछि एन्टायर यो हामीले 10 दिनको पिरियडलाई 2004को लो लागिसकेपछि 10 दिनसम्म चाहिँ मार्केट यिनै रेन्जहरूमा बसिराखेको र आज चाहिँ त्यो रेन्जलाई ब्रेक गर्दै तलपट्टि आउन खोजेको चाहिँ त्यो देखिएको छ। त्यसले गर्दाखेरि अब अकुमुलेसन भन्ने या डिस्ट्रिब्युसन भन्ने कुरामा चाहिँ अब यही नै आउँछ कि यत्रो 10 दिनसम्म चाहिँ एउटै रेन्ज निर्धारण गरिराखेको बजारमा पसिबली तपाईँको यहाँ ट्रायङ्गुलर प्याटर्न बनाएर अब फेरि तपाईँको रिडिस्ट्रिब्युसन फेजमा चाहिँ बजार आयो कि भन्ने खालको चिज चाहिँ देखाइराखेको छ। फर्दर अब आजको मात्रै क्यान्डलले कुनै कन्क्लुसिभ स्टेटमेन्ट त दिँदैन, अलिकति वार्निङ साइन चाहिँ दिएको छ। तर भोलि अनवर्ड पनि डाउनसाइड कन्टिन्युटी रह्यो भने चाहिँ त्यही अरू केही दिन चाहिँ डाउनसाइड कन्टिन्युएसन रहन सक्ने सम्भावना चाहिँ देखिन्छ। मार्केटको सर्ट टर्म ट्रेड अनुसार आफ्नो ट्रेड म्यानेजमेन्ट अनि त्यसपछि रिस्क म्यानेजमेन्ट सबै पाटोहरू गर्नु परिहाल्यो होइन। भने इन्भेस्टर्सको लागि त रिस्क रिवार्ड रेसियो अहिलेको पोइन्टबाट हामीले हेर्ने हो भने किन्नु नै सबैभन्दा उपयुक्त देखिन्छ। नेगोसिएसनमा तपाईँले सेयर्सहरू पाइराख्नु भएको छ यो बेलामा, त्यो त्यस्तो खालको नेगोसिएसनमा टाइट नेगोसिएसनमा पाउने सम्भावना सधैँभरि रहँदैन। भनेपछि एउटा इन्भेस्टमेन्ट पर्सपेक्टिभ बनाएर हिँड्ने हो, म 1 वर्षसम्मको लागि इन्भेस्टमेन्ट गर्छु, मसँग एक्सेस क्यास छ, म क्यासमा बसिया छु भन्ने मान्छेको लागि त यो सबैभन्दा राम्रो मौका नै हो। जो अलरेडी इन्भेस्टेड हुनुभएको छ र उहाँहरूलाई अरू कुनै खालको समस्या छैन भने पनि उहाँले अब यत्रो 12 महिना कुरिसक्नु भयो, अरू 1-2 महिना कुर्दाखेरि केही फरक पर्दैन। अल्टिमेटली बजार मासतिर जाने नै हो, यो हामी सबैलाई थाहा भएकै कुरा हो। सिम्पल भाषामा बोल्दाखेरि पनि बजार चाहिँ अल्टिमेटली मासतिर जान्छ नै। अहिलेको स्टक मार्केट सरसर्ती हामीले सिम्पल तरिकाले एकदमै लाटो हिसाबले पनि हामीले क्याल्कुलेसन फन्डामेन्टल प्रस्पेक्ट्सहरू हेऱ्यौँ भने ड्याम चिप रेटमा पाइराखेको छ, निकै सस्तो रेटमा पाइराखेको छ।
त्यो हेर्दाखेरि चाहिँ अल्टिमेटली बजारले चाहिँ प्रफिट दिन्छ। अलिकति टाइम फ्रेम चाहिँ हामीले बढाउनुपर्छ, इन्भेस्टमेन्ट टाइम होराइजन चाहिँ हामीले बढाइदिनुपर्छ। गऱ्यौँ भने उपयुक्त समय हो भन्ने कुरामा त कुनै विवादै छैन। धेरैजसो साथीहरूको भ्यू पनि त्यही नै हो, म पनि त्यही भ्यूसँग सब्सक्राइब गर्छु। भने सर्ट टर्म ट्रेडरले त अब आफ्नो रिस्कलाई म्यानेज गर्दै कसरी ट्रेड गर्ने भन्ने कुरा उसको आफ्नो ट्रेडिङ डिसिजन हो। कोही मान्छे एकदमै छोटो समयको लागि ट्रेड गर्छ भने पनि उसले रिस्क रिवार्ड कतिको छ, त्यति पिरियडको लागि रिस्क रिवार्ड कस्तो छ भन्ने कुराहरू चाहिँ ध्यान दिनु पर्यो। अदरवाइज लङ टर्म इन्भेस्टरको लागि त इट्स अ भेरी गुड अपर्च्युनिटी। स्पेसिफिकल्ली क्यासमा बसेको साथीहरूलाई त योभन्दा राम्रो अपर्च्युनिटी त केही पनि हुन सकेन। त्यही नै हो, तर चाहिँ अलिकति समय चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ अहिले बजारले देखाइराखेको छ। अब त्यो समय कति कुर्ने भन्ने कुरामा मेरो मोटामोटी अन्दाजा चाहिँ 1 देखि अर्को 2 महिनाको पिरियड चाहिँ टोटल नोभेम्बरसम्मको पिरियड हुनसक्छ। हुनसक्छ यही 1 महिनाभित्रमा पनि तपाईँको बजारले एग्रेसिभली रिभर्सल लिन सक्यो भने अलि टाइम लम्बियो भने चाहिँ नोभेम्बरसम्म एक्सटेन्ड गर्न सक्यो। यो 2वटा पिरियडमा हामीले अब त्यति पिरियड कुर्न सक्ने कसैको क्यापासिटी छ र अलि 1 वर्षको लागि टाइम फ्रेम उहाँले राख्नुहुन्छ भने रिस्क रिवार्ड पर्सपेक्टिभबाट त धेरै राम्रो बजार चाहिँ अहिले देखिराखिएको छ। किन्ने नै उपयुक्त समय हो भनेर त्यसरी चाहिँ पर्सपेक्टिभ डेभलप गर्दाखेरि मेरो आफ्नो ओपिनियनमा चाहिँ त्यही नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। भेरी नियर मैले भने नि त इन्भेस्टर्सको लागि त रिस्क रिवार्ड रेसियो बेटर छ अहिलेको लागि हेर्दाखेरि। कति रिस्क हुने र रिवार्ड कति पाउने भन्ने कुरामा बेटर छ। अब यो एक्ज्याक्ट टाइम त तपाईँको यहीले नै बटम लगाउने हो, ठोकुवा गरेर भन्न सकिँदैन। हिस्टोरिकल डेटा एभिडेन्स हेर्दाखेरि चाहिँ जेनरली बजार चाहिँ नोभेम्बरबाट चाहिँ राम्रो मासतिर जाने चाहिँ देखिएको छ। त्यो पास्टमा पनि त्यस्तै बिहेभियर गरेको हुनाले यसपालि पनि त्यही बिहेभियर गर्ला भन्ने हो। हालाकि फेरि नोभेम्बरबाट मात्रै मासतिर जाने, त्योभन्दा पहिला चल्नै सक्दैन भन्ने कन्क्लुजन चाहिँ कसैले पनि ननिकाल्नु होला। मार्केटले सधैँभरि एउटै पिरियडको साइकल फलो नै गर्नुपर्छ भन्ने पनि छैन। पास्टमा चाहिँ त्यस्तो गरेको देखिएको थियो, त्यही भएर त्यो हुन सक्ला कि भन्ने एउटा मोटामोटी एस्टिमेसन मात्रै हो। तर यो सधैँभरि ट्रु चाहिँ होइन, यो सधैँभरि सत्य होइन। बजारले आफ्नो प्याटर्न कम्प्लिट गर्यो भने त्यो समय चाहिँ कुर्दैन। समय नकुरिकन नै पहिल्यै नै जुन हामीले जेनरली हामी सबैले सोचेको फलानु समयबाट बजार फर्किन्छ भनेर सोचेका छौँ, त्योभन्दा पहिला नै फर्किन्छ। त्यस कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त मैले भनिसकेँ, यो म्याटरै गर्दैन। 1 महिना 2 महिना 3 महिना म्याटर गर्दैन। हामीले चाहिँ 1 वर्षको टाइम फ्रेमको इन्भेस्टमेन्ट सेट गरेर बस्ने हो। कमसे कम पनि इन्भेस्टरले 1 वर्षभन्दा तलको टाइम फ्रेम सेट गरेर म बजारमा इन्भेस्टमेन्ट गर्न आएको, लगानी गर्न आएको भन्छ भने त्यो चाहिँ उसको लागि उपयुक्त टाइम चाहिँ होइन। ऊ चाहिँ 1 वर्षभन्दा कम पिरियडको मान्छे चाहिँ ट्रेडरकै क्याटेगोरीमा आउँछ। त त्यस कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि 1-2 महिना चाहिँ केही म्याटरै गर्दैन। अल्टिमेटली चाहिँ बजार चाहिँ मासतिर र राम्रो तरिकाले नै, राम्रै प्रफिट पोटेन्सियल सहित नै मासतिर जान्छ भन्ने कुरामा चाहिँ विश्वस्त छु म। थ्याङ्क यू। हामी काम गर्ने मान्छेहरू इन्भेस्टर, ट्रेडर, पोजिसन ट्रेडर, स्विङ ट्रेडर, हामी विभिन्न विभिन्न क्याटेगोरीहरूमा मिलेर हाम्रो बजार चलायमान रहन्छ। अहिलेको ठ्याक्कै अहिलेको अवस्था हेर्दा चाहिँ यो कता कता तपाईँलाई मिसम्याच भएको जस्तो अथवा कुनै चिज बढी हाबी भएको, त्यो एक किसिमको ब्यालेन्स नबनेको जस्तो सरले फिल गर्नुभएको छ। मैले त्यस्तो फिल गरेको थिएँ सर। म यदि गल्ती छु भने सरले मलाई इन्करेज गरिदिनु होला सर। होइन, हामीलाई हेर्नुहोस्, चाहिने सबै खालको क्याटेगोरी चाहिने हो होइन। अब कोही ट्रेडर हाबी भयो भन्दैमा हामीले ट्रेडर हाबी भयो, छोटो छोटो अङ्कमा घरि प्रफिट बुक गर्ने, घरि सानो लस भए पनि स्टप लस गरिहाल्ने, यसो किन तिमीहरूले गर्यौ भनेर हामीले भन्दैनौँ। ती सबै हाम्रो लागि, हाम्रो मार्केटको टर्नओभर बढाउनको लागि, हाम्रो मार्केटको भोल्युम बढाउनको लागि एकदमै स्विङ ट्रेड गर्ने, सर्ट ट्रेड गर्ने मान्छेहरू पनि हामीलाई चाहिन्छ नै।
यो बढीभन्दा बढी यी मान्छेहरू झन् आइराखेको झनै राम्रो हो बजारको लागि, त्यो नराम्रो कहीँबाट पनि गर्दैन। त्यही भएर अब कतिखेर कुन मान्छेहरू हाबी हुन्छन् भन्ने कुरा त त्यो ओभरअल यदि इन्भेस्टर्सहरूको कन्फिडेन्ट हाइली पोजिटिभ भइदियो भने ती सर्ट टर्म ट्रेडरले पनि फेरि नेपालको मार्केट के हो भन्नुहुन्छ भने वान साइडेड मार्केट हो, बाई ओन्ली मार्केट हो। यहाँ त बियर छँदै छैन नेपालमा, होइन। अब हामीले भन्छौँ बियरले खसाल्यो भनेर भन्छौँ, एक्चुअलमा हेर्ने हो भने नेपालको मार्केटमा कोही बियरै छैन। यो चाहिँ ओन्ली बुल मात्रै हो नेपालको बजार। त त्यही कारणले गर्दाखेरि पनि नेपालको मार्केटमा लामो एउटा चाहिँ बढ्दाखेरि बढेको बढे अब त खस्नै सक्दैन कि भन्ने फिलिङ दिने, अनि खस्दाखेरि पनि खसेको खसै गर्ने, लामो समयसम्म खस्ने। वान साइडेड मार्केट भएर नै हो। यदि टु साइडेड मार्केट भइदिएको भए, सर्ट सेलिङ भइदिएको भए, सर्ट सेलिङ एलाउड भएको भए के हुन्थ्यो त भन्दाखेरि सर्ट सेलरले पनि त तपाईँको प्रफिट बुक गर्नु पर्यो भने बाई नै गर्नु पर्यो। बायर त सधैँभरि बजारमा रहिरहन्छ, तर इभन सर्ट सेलरले पनि प्रफिट बुक गर्नु पर्यो भने उसले पनि बाइङ गर्छ। त्यसले गर्दाखेरि के हुन्छ, स्विङ्सहरू ठुला ठुला हुन्छन्, तलमाथि चाहिँ फ्रिक्वेन्टली बजार तलमाथि गरिराख्छ। तर सर्ट सेलरले गर्दाखेरि मार्केटको रिकभरी चाहिँ फास्ट हुन्छ र त्यो सर्ट सेलिङको पिरियड चाहिँ नर्मल्ली चाहिँ मास्तिरबाट तल खस्दाखेरि अब त्यसपछि बजार उठ्न सुरु गर्यो भने धेरै फास्ट रिकभरी हुने र कम पिरियडमा नै तपाईँको बटम आउट हुने काम चाहिँ गर्छ। नेपालमा सर्ट सेलर नभइदिँदाखेरि समस्या आएको, यो लामो पिरियडसम्म हुने, अनि त्यसपछि इन्भेस्टर्सको कन्फिडेन्ट चाहिँ अलिकति लुज भइदिने, अनि लुज भइसकेपछि अनि त्यो एकदमै छोटो छोटो प्रफिट लिने मान्छेहरू बढी हाबी हुने, त्यो चाहिँ प्रवृत्ति चाहिँ स्पेसिफिकल्ली बियर मार्केटमा चाहिँ देखिन्छ। इभन बुलै मार्केटमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि सेम चिज नै हो। धेरै भोल्युम बढ्नु, धेरै टर्नओभर बढ्नु भनेको के हो भन्दाखेरि मोस्ट फ्रिक्वेन्टली ह्यान्ड चेन्ज भएको, एकअर्काबाट सेयर चाहिँ सिफ्ट भएको, एउटाको अनरसिपबाट अर्कोको अनरसिपमा सिफ्ट भएको। त भन्दाखेरि ट्रेडर हाम्रो बजारलाई चाहिने नै हो। हामीले ट्रेडर गर्यो, ट्रेडरहरू हाबी भयो भनेर नेगेटिभली लिनुपर्ने आवश्यकता छैन। तिनीहरू चाहिँ हाम्रो मार्केटको पार्टिसिपेन्ट्स हुन् र तिनीहरू अत्यावश्यक छन्। मार्केटको भोल्युम टर्नओभर इन्क्रिज गर्नलाई तिनीहरूले निकै ठुलो भूमिका खेलेको छ। त भनेपछि अब म कुन क्याटेगोरीको हो र कसरी चाहिँ मैले मार्केटलाई हेर्ने, बुझ्ने, या मैले सर्ट टर्ममा प्ले गर्ने हो कि अल्ट्रा सर्ट टर्ममा प्ले गर्ने हो कि या फेरि तपाईँको अलिकति लङ टर्मलाई प्ले गर्ने हो भन्ने कुरा त त्यो त हामी आफैले बनाउने एउटा डिसिप्लिन हो। मार्केटको फेरि हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ, सिचुएसनले डिमान्ड गर्ने कुरा पनि हो, होइन। अब तपाईँको अलि लामो सस्टेनेबल र्याली ल्याउनेवाला छ भने त्यही सर्ट टर्म ट्रेडरले पनि अलि लामो होल्ड गर्ने प्रवृत्ति हुन्छ, होइन। बजार तलमाथि स्विङ गरिराखेको छ भने त्यो सानो सानो प्रफिट्सहरू बुक गर्ने, बरु चाहिँ घाटै भए पनि ल अहिलेको लागि मैले कम घाटामा निस्कन्छु भन्ने, यी खालका प्रवृत्तिहरू चाहिँ हाबी नै हुन्छन्। त्यो ओभरअल मार्केटको डाइरेक्सन्समा डिपेन्ड गर्ने कुरा, कतिको फ्रिक्वेन्सी ट्रेडको बढाउने घटाउने भन्ने कुराहरू। र भोल्युम घट्नु भनेको जस्ट उल्टा हो। फेरि भोल्युम बढ्दाखेरि तपाईँको टर्नओभर बढ्दाखेरि ट्रेडरहरू बढी हाबी भएको हो भने भोल्युम घट्नु भनेको ट्रेडरहरू एक्टिभ नभएको नै हो। त्यही भएर बजार बढ्नको लागि नेपालको मार्केट बुल मार्केट मात्रै हो। यहाँ बियर छैन भनेर भन्नुको अर्थ बढ्दाखेरि ट्रेडर हाबी भएर नै बजार बढ्या हो, अदरवाइज बजार बढ्न सक्दैन। ट्रेडरहरूको कन्फिडेन्स लुज भयो भने बजार उल्टा बढ्दैन। त हाम्रो बुझाइ के छ भन्दाखेरि ट्रेडरहरू हाबी हुँदाखेरि बजार बढ्न नसकेको भन्ने छ। जबकि तपाईँले सिम्पल कसरी चाहिँ तपाईँले एनालाइसिस गर्नुहुन्छ त ट्रेडर हाबी भएको हो कि होइन भन्ने कुरा त कुनै डेटा त चाहियो। त्यो डेटा भनेको तपाईँको भोल्युम र टर्नओभर नै हो। भोल्युम र टर्नओभर घट्नु भनेको उल्टा ट्रेडर चाहिँ हाबी नभइदिएको बजार हो। त्यसरी चाहिँ हामीले बुझ्नु जरुरी छ। अझै एउटा बजार इन्डिसिजनमा छ। 2-4 दिन अगाडि कुरो, अब अगाडिको दिनको कारोबारले चाहिँ बजारले डिसिजन एउटा ल्याउँछ। हाम्रा दुईवटा ठुल्ठुला सेक्टरहरू चाहिँ हाम्रो इन्सुरेन्स सेक्टर र ब्याङ्किङ सेक्टर नचलिकन स्विङ चाहिँ आउला, तर मार्केटले राम्रो खालको ग्रोथ देखाउँदैन भन्नुभएको थियो।
त्यो कुरा कति सत्यता थियो, सरले त्यो कुरालाई कति डिफेन्ड गर्नुहुन्छ, त्यो एउटा जिज्ञासा भयो। अनि यी दुईवटा निदाएका सेक्टर मैले भने कमर्सियल ब्याङ्किङ सेक्टर र हाम्रो इन्सुरेन्स सेक्टरहरू चाहिँ अब कुन टाइमबाट बिउजिन्छन् अथवा तिनीहरूले पनि लय पक्रिन्छन् भन्ने अर्को जिज्ञासा भयो। दुईवटा यी जिज्ञासाको बिचमा के यी दुईवटा सेक्टरै नचलिकन माथिको यात्रा चाहिँ लाग्न अथवा सस्टेन हुन एकदमै गाह्रो हो भन्न खोज्नु भएको हो। यी पोटेन्सियल देखेका सेक्टरभन्दा ती सेक्टरमा लगानी गर्दाखेरि कति सुरक्षित लगानी हुनसक्छ, यो पनि विषयलाई सरले छ्याङ्ग पारिदिनु भयो हुन्थ्यो सर। यस्तो छ, त्यो त ओभियस कुरा हो। तपाईँको ब्याङ्किङ एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स लाई क्याटेगराइज गर्दाखेरि अब फाइनेन्सियल इन्स्टिट्युसन्समा त तपाईँको माइक्रो फाइनान्स, डेभलपमेन्ट ब्याङ्क र फाइनान्स पनि आए होइन। भने अर्को क्याटेगराइजेसनमा त्यही फाइनेन्सियल सर्भिस सेक्टर्सकै कुराहरू गर्ने हो भने अब इन्सुरेन्सलाई पनि हामीले त्यही क्याटेगोरिजमा राख्न सक्यौँ। कमर्सियल ब्याङ्कको बारम्बार नन कन्फर्मेसन र इन्सुरेन्स कम्पनीले पनि तपाईँको त्यो मोमेन्टम क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि नै स्पेसिफिकल्ली हामीले हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, हाइड्रो र माइक्रोले चाहिँ रिकभरी राम्रो दिएको थियो पछिल्लो चरणमा 1806 को लो लागेर जब मास्तिर रिकभरी गएको थियो। र बाँकी कमर्सियल ब्याङ्क र लाइफ नन लाइफ दुइटै सेक्टर्सले चाहिँ बारम्बार मास्तिर जाने जुन टेन्डेन्सी थियो त्यसलाई चाहिँ नन कन्फर्म गरिराखेको हुनाले अल्टिमेटली ती सेक्टरहरूमा पनि प्रेसर आयो। भनेपछि लङ टर्म सस्टेनेबिलिटीको लागि कमर्सियल ब्याङ्क र इन्सुरेन्स सेक्टर चल्दैन भने चाहिँ फेरि सर्टेन सेक्टरले मात्रै मार्केट पुस गरेर मास्तिर लान सक्दैन भन्ने कुरामा त सायद यहाँ बसेका कोही पनि साथीहरूलाई चाहिँ त्यो चाहिँ नर्मल बिलिफ चाहिँ हो र त्यो लजिकल्ली पनि त्यसलाई चाहिँ जस्टिफाई गर्छ। त भनेपछि अहिले हामीले अवस्था हेर्ने हो भने ब्याङ्किङ र इन्सुरेन्स सेक्टरको अवस्था हेर्ने हो भने अलमोस्ट टेलतिर त बटम लाइनतिर चाहिँ बसिराखेको छन्। वान मोर स्विङ लो चाहिँ अब तिनीहरूमा चाहिँ सर र एकपटक लगाउने चाहिँ त्यो चाहिँ हुन सक्यो। तर अल्टिमेटली ती सेक्टर्सहरू पनि ग्रेट रिभर्सल सहित चाहिँ मास्तिर फर्किन्छन् भन्ने कुरामा चाहिँ म चाहिँ आशावादी छु। त्यो टाइम कहिले आउला भन्ने कुरामा मैले अगेन पहिला पनि व्याख्या गरिसकेँ, कति समय लिएला के गर्ला भन्ने कुरामा मोटामोटी पर्सपेक्टिभ त्यही भनिसकेँ। 1 देखि अब 1.5 2 महिना जतिको पिरियड भनौँ या 2.5 महिना भनौँ, त्यति पिरियड चाहिँ हुन सक्यो। तर अल्टिमेटली चाहिँ ती सेक्टर्सहरू पनि चल्ने हुन् र फ्यान्टास्टिकल्ली चाहिँ चल्ने हुन्। हामीले जस्तो जुन 2020 को जुन 29 जुनको बटम लागेको थियो 1150 मा, त्यो बटम लागेर बजार अल्टिमेटली फर्किँदाखेरि हामीले एक्चुअलमा हेर्छौँ भने द फर्स्ट चल्ने सेक्टर भनेको माइक्रो फाइनान्स र इन्सुरेन्स सेक्टर नै थियो। एग्रेसिभली मास्तिर गएको थियो तिनीहरू। अनि त्यसपछि कमर्सियल ब्याङ्क स्लाइटली स्लो चल्यो, तर चल्नलाई कमर्सियल ब्याङ्क पनि बटम लागेर फास्ट रिकभरी मास्तिर दिइसकेको थियो। त्यसपछि केही समयको लागि अलमोस्ट तपाईँको अक्टोबरको मिडसम्ममा चाहिँ कमर्सियल ब्याङ्कहरू त्यति स्पिडले चाहिँ चलेको थिएन। अक्टोबर मिडपछि फेब्रुअरीसम्मको पिरियडलाई हामीले हेर्छौँ भने त्यो पिरियडमा फेरि अगेन आउट पर्फर्म गर्ने सेक्टर्सहरू कुन कुन थिए त भनेर हेर्ने हो भने माइक्रो फाइनान्स अनि इन्सुरेन्स कम्पनी अनि कमर्सियल ब्याङ्कै थियो। भने हाइड्रो पावरले भने तपाईँको राम्रै पर्फर्म गरिराखेको थियो। हाइड्रो पावर पनि त्यत्तिकै स्पिडमा मास्तिर गइराखेको थियो फेब्रुअरी महिनासम्म, फेब्रुअरी 2021 सम्म। अनि फेब्रुअरी पछिको जुन पिरियड हो त्यो पिरियडमा हामीले हेर्ने हो भने आउट पर्फर्म गर्ने सेक्टर कुन थिए भनेर हेर्ने हो भने सबैभन्दा बढी आउट पर्फर्म फाइनान्स र डेभलपमेन्ट ब्याङ्कले गर्यो। त्यसपछि त्यसलाई फलो गर्ने काम चाहिँ हाइड्रोले पनि गर्यो। त भनेपछि रिलेटिभली तपाईँको इन्सुरेन्स, कमर्सियल ब्याङ्क्स र माइक्रो फाइनान्सको कम्पेरिजनमा हामीले हेर्ने हो भने फेब्रुअरी पछिको र्यालीमा, स्पेसिफिकल्ली मार्च अनवर्डको र्यालीमा, अगस्तसम्मको र्यालीमा चाहिँ यी सेक्टर्सहरूले
ड्रामेटिकल्ली अन्डर पर्फर्म गर्यो ओभरअल मार्केटको स्ट्रक्चरसँग हेर्दाखेरि, अरू सेक्टरसँग कम्पेयर गर्दाखेरि। त भनेपछि जहिले पनि हाम्रो मार्केटको एउटा सिग्निफिकेन्ट बटम लाग्ने बेलामा तपाईँले हेर्नुहुन्छ भने द फर्स्ट मुभर चाहिँ राम्रो तरिकाले आउट पर्फर्म गर्दै मुभ गर्ने सेक्टर्स चाहिँ प्राय जसो चाहिँ हामीले इन्सुरेन्स सेक्टर र माइक्रो फाइनान्सलाई चाहिँ लिड गरेको देख्छौँ। अनि त्यसपछि मात्रै अरू सेक्टर्सहरूले फलो गरेको देखिन्छ। अब यसपालि चाहिँ डिफ्रेन्ट भइदियो भने आई डोन्ट नो, तर धेरै जसो पटक चाहिँ हामीले मार्केटको बिहेभियर र टेन्डेन्सीलाई हेऱ्यौँ भने यही नै देखिन्छ। त अहिले पनि पास्टकै ट्रेन्डलाई फलो गर्ने हो भने यही सम्भावना बढी छ भनेर मैले भन्छु। जब अल्टिमेटली बजारले बटम लगाउँदाखेरि यिनै सेक्टर्सले फर्स्ट रिकभरीलाई चाहिँ लिड गरेर लाने सेक्टर्स चाहिँ स्पेसिफिकल्ली इन्सुरेन्स र माइक्रो फाइनान्स नै हुने सम्भावना चाहिँ बढी देख्छु मैले। थ्याङ्क यू। डेरिभेटिभको कुरा हो, अहिले हाम्रो भइराखेको इक्विटीमा नै हामीले डेरिभेटिभ मार्केट चाहिँ इन्ट्रोड्युस गरौँ, फ्युचर्स र अप्सन इन्ट्रोड्युस गरौँ भन्ने कुरा हो। अब नेपालको मार्केटमा तुरुन्तै अप्सन इन्ट्रोड्युस गर्न त त्यति सहज छैन। अप्सन भनेको टु मच कम्प्लिकेटेड प्रोडक्ट हो र तर सुरुवात चाहिँ हामीले फ्युचर मार्केटबाट गर्न सक्छौँ। सुरुवात पनि अब पछिल्लो 2 दिन चाहिँ नेप्सेले एउटा वर्कसपै चलाएको थियो फाइनेन्सियल डेरिभेटिभको सम्भावनाको बारेमा। त्यति बेला मैले फिडब्याक पनि दिएको थिएँ। त एटलिस्ट हामीले इन्डेक्स फ्युचर चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ यदि तपाईँको सेबोन, नेप्से र अरू पार्टिसिपेन्ट्सहरू पोजिटिभली बजारमा चाहिँ अलि एफर्ट्सको साथ लाग्यो भने विदिन अ पिरियड अफ 6 मन्थ चाहिँ हामीले त्यो प्रडक्ट लन्च गर्न सक्छौँ। 6 मन्थ इज म्याक्सिमम टाइम भनिएको छु, अझै छिटो गर्न सके 3 महिनामा पनि सकिन्छ। सर्टेन केही कानुनी अडचनहरू चाहिँ त्यहाँ डिस्कसन हुँदाखेरि छ भन्ने कुराहरू चाहिँ हामीले देखिराखेका थियौँ। तर ती कानुनी अडचनलाई पनि फेरि अर्को डिस्कसनको म्याटरमा के पायौँ भन्दाखेरि यदि सेबोनले कुनै नियमावली बनाएर केही कुराहरू गर्छ भने सर्टेन अधिकार सेबोनलाई छ। हामीले कानुन नै पास नगरे पनि प्रोडक्ट लन्च गर्न चाहिँ सकिन्छ, कानुन बन्दै गर्छ भन्ने एउटा वे आउट पनि हामीले खोज्न सकिन्छ भन्ने डिस्कसन भइराखेको थियो। अब त्यसमा त कतिको सम्भावना होला नहोला भन्ने कुरा फेरि सेबोन र अरू नियामकै निकायहरूले चाहिँ बसेर गहन छलफल गर्नु जरुरी छ। तर एटलिस्ट एउटा इन्डेक्स चाहिँ त्यो इन्डेक्स फ्युचर गर्नको लागि पनि फेरि अहिले हामीले नेप्से इन्डेक्समा फ्युचर गर्छु भनेर हुँदैन, त्यो पोसिबल छैन। म्याक्सिमम हामीले नेपालमा इन्डेक्स नयाँ इन्डेक्स निर्माण गर्नुपर्छ, लिमिटेड स्टकको इन्डेक्स। त्यो लिमिटेड स्टकको इन्डेक्स भनेको मेरो सुझाव अनुसार हेर्ने हो भने लगभग 40 वटाको गर्नुपर्छ भन्ने छ। अब कतिपय साथीहरूले 30 वटाको मात्रै गर्दाखेरि उपयुक्त हुन्छ भन्ने विचारहरू पनि व्यक्त गर्नुभएको छ। मैले 40 वटा भन्नुको अर्थ के हो त भन्दाखेरि लगभग 40 वटा यदि हामीले स्टक्सलाई राखेर इन्डेक्सको निर्माण गर्यौँ भने about 70% of the paid up capital and 70% of the market capitalization कभर हुँदो रहेछ र त्यसले ट्रु हाम्रो नेपालको ओभरअल मार्केट क्यापिटलाइजेसनलाई रिप्रेजेन्ट गर्छ भन्ने हिसाबले चाहिँ मैले भने। इन्डियाको निफ्टी 50 हेर्छौँ भने त्यसले लगभग 80% मार्केट क्यापिटलाइजेसनलाई नै रिप्रेजेन्ट गर्छ। सनसेक्सले पनि लगभग तपाईँको मोर देन 70% मार्केट क्यापिटलाइजेसनलाई रिप्रेजेन्ट गर्छ। त्यसरी हेर्दाखेरि नर्मल्ली चाहिँ ब्यारोमिटर इन्डेक्सहरू बनाउँदाखेरि नेपालको मार्केटको लागि कुनै एउटा बेन्चमार्क इन्डेक्स हामीले निर्माण गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम मार्केट क्यापिटलाइजेसन कभर होस् भन्ने हिसाबले चाहिँ त्यो चाहिँ सोच्ने गरिन्छ। ग्लोबल प्र्याक्टिस चाहिँ त्यही नै हो। त्यसले गर्दाखेरि चाहिँ मिनिमम 30 त हुनै पर्यो र 40 वटा स्टक्सलाई हामीले इन्क्लुड गर्यौँ भने 70% मार्केट क्यापिटलाइजेसन र 70% पेड अप क्यापिटल नै तपाईँको इन्क्लुड हुने चान्सेस चाहिँ छ। त्यसले गर्दाखेरि त्यो पहिला त इन्डेक्सको निर्माण गर्नु पर्यो। अनि त्यो इन्डेक्सको निर्माणको साथसाथै मैले दिएको त्यहाँ सुझाव के हो भन्दाखेरि हामीले त्यो इन्डेक्समा चाहिँ इटिएफ पनि हामीले इन्ट्रोड्युस गर्यौँ, गर्नु जरुरी छ भनेर भनिएको छु। किन भन्दाखेरि कहिलेकाहीँ के हुन्छ
फ्युचर मार्केट्सहरू इन्ट्रोड्युस गर्दाखेरि प्राइस डिस्प्यारिटी जब आउँछ त्यो बेलामा चाहिँ तपाईँको आर्बिट्रेज अपर्च्युनिटी खोज्ने मान्छेहरू हुन्छ, त्यसले गर्दाखेरि प्राइसलाई ब्यालेन्स गरिदिन्छ। किन भन्दाखेरि हाम्रो अल्टिमेटली जुन एसेट हो त्यो फ्युचरलाई ड्राइभ गर्ने प्राइस हो, त्यो त हाम्रो इन्डेक्सभित्र भएका स्टक्सहरूले नै गर्ने हुन्। तर ती स्टक्सहरूको अब रेसियो कति राख्ने भन्ने कुरामा चाहिँ आर्बिट्रेज गर्ने मान्छेलाई अलिकति प्रब्लमेटिक हुनसक्छ। मार्केट, नेपालको मार्केट रिलेटिभली इलिक्विड छ, इम्प्याक्ट कस्ट चाहिँ निकै हाई छ नेपालको मार्केटमा। त्यसले गर्दाखेरि बरु त्यसलाई रिड्युस गर्नको लागि इटिएफ पनि तपाईँहरूले इन्ट्रोड्युस गराउनुहोस्। कुनै म्युचुअल फन्डलाई इटिएफ ल्याउन भनेर भनिदिनुहोस् त्यो स्पेसिफिक इन्डेक्समाथि। अनि इटिएफ भयो भने यदि भोलि बिहान फ्युचरमा प्राइस तपाईँको क्यास र फ्युचर बिचको डिफरेन्स ठुलो भइदियो, त्यो अल्टिमेटली ट्रेड गर्दै जाँदाखेरि त्यो डिफरेन्सेसहरू आउन सक्छ। त्यो डिफरेन्सेसलाई रिड्युस गर्नको लागि र मार्केटलाई ब्यालेन्स गर्नको लागि आर्बिट्रेजबाट सम्भव छ। त त्यो आर्बिट्रेज गर्नको लागि इटिएफ इन्ट्रोड्युस गर्नुहोस् भन्ने कुराहरू चाहिँ हामीले गरिराखेको हो। लेट्स सी, अब कानुनी अडचन धेरै नहुने हो भने हामीले छिट्टै नै इन्ट्रोड्युस गर्न सक्छौँ त्यो चिजहरू। तर त्यसको लागि चाहिँ धितोपत्र बोर्ड पनि पोजिटिभ हुनु पर्यो। अनि त्यसपछि बजार सञ्चालक नेप्से चाहिँ अब उसले त चाहेकै छ प्रडक्ट आओस् भन्ने, चाहिँ नेप्सेले नचाहेको होइन, उसले इच्छा व्यक्त गरेको छ, त्यही भएर उसले वर्कसप गर्यो। अब यसमा धितोपत्र बोर्डले चाहिँ पोजिटिभ हुनु जरुरी छ। हेर्नुहोस्, हाम्रो यहाँ नियामक निकायहरूको प्रवृत्ति कस्तो छ भन्दाखेरि भोलि बिहान आउन सक्ने अनफोर्सिन रिस्कलाई चाहिँ ओभर एसेसमेन्ट गर्ने चलन छ कि यस्तो भइदियो भने के होला, यहाँ चाहिँ फेरि गडबड भइदियो भने, कसैले म्यानुपुलेट गर्यो भने त्यसलाई कसरी नियन्त्रण गर्ने होला भनेर बढी नै सोच्नुहुन्छ, बढी नै चिन्ता लिनुहुन्छ। अब त्यसरी चिन्ता लिइराख्यो भने त हामीले कहिल्यै पनि कुनै पनि नयाँ प्रडक्ट चाहिँ नेपालको मार्केटमा इन्ट्रोड्युसै गर्न सक्दैनौँ। त्यति मात्रै नभएर यी त भए अलि ठुला कुराहरू भए, एकदमै साना साना माइक्रो लेभलको कुराहरू 1 या 2 दिनभित्रमा नै ड्रामेटिकल्ली चेन्ज गर्नुपर्ने कुराहरू मैले आफ्नो फेसबुकमा पनि लेखेको थिएँ। यी साना साना माइक्रो लेभलको बजारका सुधारका कामहरू पनि इनिसिएसन नलिएको अवस्थामा अब अलि ठुलो प्रडक्ट ल्याउँदाखेरि ती निकायहरूले चाहिँ कसरी हेर्छन् र कतिको इनिसिएटिभ लिन्छन् भन्ने कुरामा हो। म ल्याउँछु नै भनेर विल पावरको साथ लाग्यो भने चाहिँ इभन 3 महिनाभित्रमा पनि सम्भव छ भन्ने कुरा चाहिँ मैले गरिराखेको छु। अब उनीहरूको विल पावरमा डिपेन्ड गर्ने कुरा हो। थ्याङ्क यू। हस् सर, म सर पनि जानुभएछ। सर, म दुबे सरलाई एउटा क्वेसन राख्नु भएको थिएँ। हामीले अघि सरले भन्नुभयो हामी इनलिक्विड मार्केट भनेर कुरा गरिरहँदाखेरि हो, हामीलाई पनि इनलिक्विड मार्केट लाग्छ। तर कहिले काहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो टिएमएसले हाम्रो मार्केट त लिक्विड मार्केट छ, यति खुङ्खार लिक्विड मार्केट छ कि हामी हुँदै नभएको नम्बर अफ सेयर नै हामी बजारमा त्यो सेलिङमा आइरहेको देखिरहेका छौँ क्या। त्यो कम्पनीको त्यति सेयरै हुँदैन, त्यही पनि त्यो सेलिङमा त्यत्रो नम्बर आइरहेको देखिरहेका हुन्छौँ। यो चाहिँ नि के भइरहेको, अनि यस्तो बेलामा कसरी हामी इन्डेक्स ट्रेडिङको कल्पना गर्न सक्छौँ सर? यो दुईटा एकदमै पाटोमा फोकस हुनु न सर। त्यो त हेर्नुहोस्, मार्केटमा हुँदै नभएको सेयर पनि सेलिङमा आउनु, त्यो क्वान्टिटी सेलिङमा आउनु भन्नुको अर्थ त हामीले सिम्पलै बुझ्न सक्छौँ कि तपाईँको त्यो टिएमएस डिजाइन गर्ने बेलामा त्यहाँ स्ट्रक्चरल तपाईँको त्यो सर्टेन प्रोग्रामिङ डेफिसियन्सी छ, होइन? त्यसले गर्दाखेरि हो त्यो चिजहरू सबै कुराहरू गर्न सकिन्छ, सेट गर्न सकिन्छ। मार्केटमा टोटल नम्बर अफ सेयर नै यति छ, त्योभन्दा बढी सेलिङ आउन नमिल्ने बनाउन त सकिन्छ नि सिस्टम, बनाउन नसकिने होइन। त्यो त सिम्पल एउटा म्याथमेटिकल फर्मुलाबाट स्ट्याट्सहरू राखेर गर्न सकिने कुराहरू हुन्। अब त्यो के हो भन्दाखेरि नियामक निकायको त्यो टिएमएस बनाउने या फेरि बजार सञ्चालकको या फेरि तपाईँको बजार अनुगम र त्यसलाई सुपरभिजन गर्ने अथोरिटी धितोपत्र बोर्डको, उनीहरूको सिरियसनेस नपुगेको हो। हेर्नुहोस्, अब त्यस्तो चिज नहुनु पर्ने चिज, यदि त्यस्तो भइदिएको छ भने तुरुन्तै फिक्स गर भनेर तपाईँको त्यो टिएमएस बनाउने कम्पनीलाई निर्देशन त दिन सकिहाल्छ। त्यो फेरि धेरै ठुलो कुरा पनि होइन, 2 दिनभित्रमा सल्भ हुने कुराहरू हुन्। तपाईँको त्यही उनीहरूको टेक्निकल टिम लागेर गर्यो भने
यो धेरै ठुलो म्याथमेटिक्स यसको पछाडि छँदै छैन। म भनिसकेँ नि अघि साथीहरूले कुरा गर्दै हुनुहुन्थ्यो तपाईँको अघि नै एउटा कुरा भएको थियो कि सर्टेन सेयरहरू के अरे एउटा डिम्याटमा मसँग छ, एउटा ब्रोकरबाट बेच्दाखेरि मैले किन बेच्न नपाउने भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यो सम्भव छ, त्यो गर्न सकिन्छ होइन। त्यसको एउटा मात्रै रिस्क के हो भन्दाखेरि भोलि बिहान डेलिभरी दिएन भने जुन ब्रोकरबाट बेचेको छ त्यो ब्रोकरकोमा चाहिँ एक्सचेन्जले पेनाल्टी लगाउँदाखेरि त ब्रोकरलाई नै चार्ज गर्छ ब्याड डेलिभरी भइदियो भने। अनि अब यहाँ ब्रोकरले रिस्क कसरी म्यानेज गर्ने भन्ने क्वेसन आउँछ। त भोलि बिहान सेयर बिक्यो पनि ब्याड डेलिभरी पनि भइदियो अनि क्लाइन्टले मैले पैसा दिन्न भन्यो भने अब त्यहाँ त ब्रोकरको रिस्क आयो। अब ब्रोकरले रिस्क म्यानेजमेन्ट गर्नु पर्यो। ब्रोकरले रिस्क म्यानेजमेन्ट गर्ने क्रममा यहाँ त्यसको समाधान पनि छ। फेरि समाधान के हो भन्नुहुन्छ भने यदि उसको डिपीमा चाहिँ त्यो सेयर छैन र बाहिरबाट म बेच्छु भनेर भन्छ क्लाइन्टले, त्यही ब्रोकरबाट बेच्छु तर मेरो चाहिँ तपाईँको डिपीमा सेयर छैन, डिपी चाहिँ मेरो अन्त अरू कुनै ब्रोकरकोमा या अरू कुनै संस्थामा मेरो डिपी छ, तर पनि मलाई तपाईँकै टिएमएसबाट तपाईँकै ब्रोकरबाट मलाई सेयर बेच्न दिनुहोस् भनेर क्लाइन्टले रिक्वेस्ट गर्यो भने अब यहाँ ब्रोकरले रिस्क म्यानेजमेन्ट कसरी गर्ने त भन्दाखेरि हुन्छ त्यसो भए तपाईँले पेनाल्टी बापतको भोलि बिहान तपाईँले ब्याड डेलिभरी गर्नुभयो भने 20% लाग्छ, तपाईँले पैसा दिन्न भन्नु भएन भने मैले मेरो खल्तीबाट तिर्नुपर्ने हुन्छ। त्यो 20% बराबरको क्यास डिपोजिट पहिला मेरो एकाउन्टमा गरिदिनुहोस्, तपाईँले सेयर बेच्नुहोस् भनेर त्यसको समाधान पनि छ। त भनेपछि प्रब्लम छ, सर्टेन केही समस्याहरू छन्, त्यसको समाधान पनि छ। अब यहाँ क्वेसन के आउँछ भन्दाखेरि गर्ने कि नगर्ने इच्छा शक्तिको कुरा हो कि होइन। मार्केटलाई लिक्विड बनाउनको लागि जे गर्नुपर्छ हामी गर्न तयार छौँ भनेर इच्छा शक्तिको साथ आयो भने हरेक समस्याका समाधान छन्। तर अब इच्छा शक्ति नै छैन, जे चलिराखेको छ चलिराखोस्, यो बजारलाई लिक्विड बनाउने हाम्रो जिम्मेवारी पनि होइन भनेर अथोरिटिजहरू त्यसरी लागि पर्छन् भने अब उनीहरूको ध्यानै गएन त्यहाँ, उनीहरूलाई त्यो मतलबै छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। बजार चाहिँ इलिक्विड होस् या जेसुकै होस्, जे गर्छन् यिनीहरूले गर्छन्, हाम्रो त कुनै जिम्मेवारी नै होइन भनेर पन्छिएको स्थिति हो। त बजार सञ्चालकले साथसाथै नियामक निकायले दुईटैले चाहिँ यो बजारलाई बढीभन्दा बढी लिक्विड कसरी बनाऊ र त्यो लिक्विड बनाउनको लागि के काम गर्न सकिन्छ, सानो सानो माइक्रो लेभलको म्यानेजमेन्टहरू गरेर कसरी बनाउन सकिन्छ भन्ने कुरामा सिरियस थिङ्किङ गर्यो भने चाहिँ हरेक चिजहरू पोसिबल छ। जस्तो हामीले भन्छौँ कि 2% लिमिटमा चाहिँ हामीले अर्डर हालिराख्नुपर्छ, दिनभरि हामीले बसेर त्यो अब कतिखेर 2% बढ्ला र अनि फेरि मास्तिर 2% को अर्डर हालौँला भनेर किन बस्ने। यदि डे वाइज सर्किट लिमिट तपाईँले 10% तल र 10% माथिको राखिदिनु भएको छ भने एज ए इन्डिभिजुअल ट्रेडरको अधिकारको कुरा हो। म बिहान बिहान 11 बज्ने बित्तिकै मेरो सेयर्स आज 10% मास्तिर गयो भने बेच्दे भनेर मैले अर्डर हालिदिएँ भने हाल्न पाउनुपर्छ मैले। त्यस्तै गरी 10% तल खस्यो भने किन्दे भनेर अर्डर हाल्न पर्यो भने हाल्न पाउनुपर्छ, अर्डर चाहिँ हाल्न पाउनुपर्छ। त्यसमा चाहिँ लिमिट चाहिँ सेट गर्नु हुँदैन। अर्को कुरा, अब एओएन हटाउने भनेर 2-4 जनाले विरोध गरे भनेर एओएन त हटाइदियो। पहिला चाहिँ बाइङ साइडको एओएन हटाइदियो, पछिबाट आएर फेरि सेलिङ साइडको एओएन हटाइदियो भने अब तपाईँको त्यो बाँकी रहेको किता कसैको 9 किता सेयर रहिदिन्छ, कसैको 8 किता, कसैको 2 किता रहिदिन्छ। अब त्यहाँ पनि तपाईँको अलर्ट मात्रै गर्नुपर्ने होइन, तपाईँको 1 किता सेयर पनि मैले किनबेच गर्न किन नपाउने होइन। तपाईँ सिस्टम खोलिदिनुहोस् न, 10 किता मिनिमम भन्ने स्ट्यान्डर्डलाई नै हटाइदिनुहोस् तपाईँले सिस्टमबाट। त्यो सिस्टममा सेट गरे होला नि त 10 किता मिनिमम भन्ने कुरा, त्यो प्रोग्रामिङलाई हटाइदिनुहोस् भनेपछि 1 किता पनि ट्रेड गर्न पाउँछ। फ्र्याक्सनमा ट्रेड गर्न त पाइएन, सिङ्गल किता त चाहियो। त एकै किता ट्रेड गर्न पनि यदि म चाहन्छु भने गर्छ त हो। अब 1 किता ट्रेड गर्ने कि नगर्ने भन्ने कुरा इन्डिभिजुअल डिसिजन लगानीकर्ताको हो। किन भन्दा एकै किता ट्रेड सेयर गरेको ट्रेड गरेको केसमा पनि उसको मिनिमम डिपी चार्जेस त लाग्छ 25 रुपियाँ। त 1 किता मात्रै गर्दाखेरि क्लाइन्टलाई आफैलाई खर्च लाग्छ, बढी खर्च लाग्छ। त भनेपछि भने ब्रोकरलाई पनि सेटलमेन्ट गर्नको लागि मिनिमम कस्ट त होला,
त भनेपछि ब्रोकर पनि तपाईँको एक्चुअलमा इन्करेज हुँदैन कसैले एक किता सेयर ट्रेड गरोस् भन्ने कुरामा ब्रोकरले ओभियसली चाहँदैन। उसले पनि चाहन्छ कि अलि धेरै किता ट्रेड गर्यो भने मेरो मिनिमम खर्च चाहिँ मैले उठाउन पाउँछु भनेर हुन्छ। त्यहाँ पनि समाधान छ। त्यहाँ समाधान के छ भन्दाखेरि मिनिमम ब्रोकरेज कति लाग्ने भनेर तोक्न सक्यो। अब ठिक छ, म मिनिमम ब्रोकरेज पनि तिर्न तयार छु, तपाईँको डिपी चार्जेस पनि तिर्न तयार छु, तर एक किता भए पनि मैले सेयर ट्रेड गर्न पाउनु पर्छ भनेर कुनै क्लाइन्टले भन्छ भने त्यो उसको अधिकारको कुरा हो, दिनुपर्छ। विदाउट कुनै हर्डल, कुनै सिस्टम, अर्कै तरिकाबाट ट्रेड हाल्ने भनेर त्यहाँ भन्नुपर्ने जरुरतै छैन। फेरि तपाईँको जस्तो अर्को प्रब्लम के देखिन्छ, मार्केटमा चाहिँ ह्युज क्वान्टिटी कहिले बाइङ साइडमा कहिले सेलिङ साइडमा जुन देखिन्छ त्यसको पनि समाधान छ। त्यसको समाधान के हो भनेर भन्दाखेरि एउटा सिंगल अर्डरमा कति क्वान्टिटी हाल्न पाउने त भन्ने कुरा सिस्टम सेट गर्न सकिन्छ। त्यो ग्लोबल प्र्याक्टिसको कुरा हो। अब मैले मोस्ट अफ द ट्रेड मैले इन्डियामा विगत चाहिँ लगभग 10-15 वर्षदेखि गरिराखेको भएर स्पेसिफिकली 2008 देखि 2018 सम्म त म इन्डियामा नै एक्टिभली ट्रेड गरिराख्ने मान्छे हो म इन्डियामा छँदाखेरि। अब त्यो 10 वर्ष जुन मैले ट्रेड गरेको थिएँ त्यहाँको प्र्याक्टिस के थियो भनेर भन्नुहुन्छ भने म्याक्सिमम अर्डर साइज कति गर्न पाउने, सिंगल अर्डरमा गर्न पाउने भन्ने लिमिट पनि हुन्थ्यो र फेरि ओभरअल मार्केट क्यापिटल के अरे मार्केटमा जति किता सेयर छ त्यसको पनि क्याप कति लगाउने त सिंगल क्लाइन्टलाई, सिंगल क्लाइन्ट एज वेल एज सिंगल ब्रोकर। त्यो क्यापहरू लगाएर मार्केटलाई अननेसेसरी म्यानुपुलेट हुनबाट चाहिँ बचाउने काम चाहिँ अथोरिटिजले गर्छ। भनेपछि त्यस्तो खालको केही सिस्टमहरू हामीले सेट गरिदियौँ भने त्यो अर्डर फ्लोहरू 1-1 लाख किता बाइङ साइडमा 1-1 लाख किता सेलिङ साइडमा एउटै अर्डरमा देखिने कामलाई पनि रोक्न सकिन्छ। अब होइन मल्टिपल अर्डर गरेर मैले 1 लाख किता बेच्छु भनेर भन्छ भने त यदि उसको डिपीमा छ, उसको सिस्टममा छ भने बेच्न पाउनु पर्यो फेरि, होइन? त्यो तैँले बेच्नै पाउँदैनस् भन्ने त होइन, तर सिंगल अर्डरमा कति बराबरको भ्यालु रकम पनि तोक्न सकियो या फेरि तपाईँको सेयरको क्वान्टिटी पनि तोक्न सकियो, होइन? जेनरल प्र्याक्टिस चाहिँ गुड प्र्याक्टिस के हो भन्दाखेरि रकम तोकिन्छ, तर चाहिँ साथसाथै क्वान्टिटी पनि तोक्ने काम चाहिँ गरिन्छ। किन भन्दा कहिलेकाहीँ के हुन्छ फेरि त्यो सिस्टमेटिक रिस्कबाट बचाउनलाई पनि क्वान्टिटी तोक्ने काम गरिन्छ। कहिलेकाहीँ के हुन्छ ह्युमन एररले गर्दाखेरि नै तपाईँको 15,000 सेयर किन्छु भनेको ठाउँमा 1.5 लाख किता भइदेला रे, या 15,000 सेयर बेच्छु भनेको ठाउँमा 1.5 लाख किता बिक्ला रे। त्यो ह्युमन एरर पनि त हुन्छ नि। त्यस्तो खालको ह्युमन एररबाट बच्नको लागि पनि सिंगल अर्डरमा कति किता सेयर ट्रेड हुने भन्ने सिस्टमलाई चाहिँ सेट गरिन्छ। त्यो सिस्टम सेट गर्न पनि 2 दिनको काम हो, त्यो केही ठुलो कुरा नै होइन। गरौँ भने एभ्री प्रब्लमको सोल्युसन छ। हाम्रो प्रवृत्ति के छ भन्दाखेरि प्रब्लम आयो भने त्यो प्रब्लमलाई नै निकालेर फालिदिएपछि यो चिजलाई हटाइदिएपछि प्रब्लमै फेस गर्नु परेन भन्ने खालको प्रवृत्तिले गर्दाखेरि बिग्रिएको। हामी समाधानप्रति जाँदैनौँ कि त्यो प्रडक्टलाई नै सिद्ध्याइदिउँ, होइन? एओएन चाहिने प्रडक्ट हो, एओएनमा सर्टेन समस्याहरू थिए, त्यसले गर्दाखेरि मार्केट म्यानुपुलेट भएको थियो। त्यसलाई चेक गरेर बचाउने कसरी त भन्ने, एओएनलाई पनि राख्ने र मार्केटमा म्यानुपुलेट पनि नहोस् भन्ने खालको समाधान त छ नि त। तर समाधान नखोजेर के त सजिलो के भइदियो त एओएन नै हटाइदिएपछि त त्यो समाधानतिर जानै परेन भन्ने प्रवृत्तिले ड्राइभ भएको छ पोलिसी। त्यसले गर्दाखेरि समस्या आइराखेको। थ्याङ्क यू।